नमस्कार। बैंक तथा वित्तीय संस्थाहरूमा क्रेडिट एप्राइजल प्रोसेस एउटा महत्त्वपूर्ण प्रक्रिया हो। क्रेडिट एप्राइजल कसरी गरिन्छ, के कुरा ध्यान दिनुपर्छ, के जान्नुपर्छ भन्ने कुरा चाहिँ यो भिडियोबाट म जानकारी दिने कोसिस गर्छु। र यो क्रेडिट एप्राइजल सम्बन्धी धेरै डिटेल कुराहरू हुन्छ यसमा, बेसिक लेभलका पनि हुन्छन्। तर मैले चाहिँ जुन यो कन्टेन्ट समावेश गर्न कोसिस गर्दैछु यो चाहिँ इन्टरमिडिएट अथवा एडभान्स लेभलकै हुनेछ। र यसमा भएका स्लाइडहरूलाई चाहिँ यहाँले ध्यानपूर्वक आफैले पनि पढ्नुभयो भनेदेखि धेरै कुरा सिक्न सक्नुहुनेछ। यो क्रेडिट एप्राइजलको पहिलो पार्ट हुनेछ हाम्रो एसेट्स कन्भर्सन साइकल सम्बन्धी। यो 7वटा टपिकमा हुनेछ। पहिलो टपिक हुनेछ एसेट्स कन्भर्सन साइकल। त्यस्तै दोस्रो टपिक हुनेछ बोरोइङ कज एनालाइसिस। त्यस्तै तेस्रो टपिक हुनेछ इन्डस्ट्री रिस्क एनालाइसिस। चौथो टपिक हुनेछ बिजनेस रिस्क एनालाइसिस। पाँचौं टपिक हुनेछ फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस। छैटौं टपिक हुनेछ क्यास फ्लो एनालाइसिस र अन्तिम टपिक हुनेछ प्रोजेक्सन। आउनुहोस् पहिलो च्याप्टर सुरु गरौँ, एसेट्स कन्भर्सन साइकल। अब यो इन्ट्रोडक्सन, एसेट्स कन्भर्सन साइकल भने के हो भन्ने कुरा हेरौँ। एभ्री बिजनेस हेज एन एसेट्स कन्भर्सन साइकल। सबै बिजनेसको एसेट्स कन्भर्सन साइकल हुन्छ। बिजनेसमा चाहिँ के हुन्छ भने यसले र मटेरियललाई खरिद गर्छ र प्रिपेयर प्रोडक्ट्स फर सेल्स, बिक्री गर्नलाई सामानहरू प्रोसेसिङ गर्छ, त्यसको मार्केटिङ गर्छ र सेल्स गर्छ। बिजनेस साइकल यही नै हो। दिस प्रोसेस अफ कन्भर्टिङ एसेट्स टु क्याश इज द कोर अफ अल बिजनेस एक्टिभिटिज। यसरी एसेट्सलाई क्याशमा कन्भर्ट गर्ने जुन साइकल छ यो सबै बिजनेस एक्टिभिटिजको मेन कोर चाहिँ यही नै हो। बिजनेसको एसेट्स कन्भर्सन साइकल कस्तो छ, कसरी कन्भर्ट गर्छ यसले एसेट्सलाई क्याशमा भन्ने कुरा चाहिँ यसबाट नि बिजनेसको अवस्था थाहा हुन्छ र ब्याङ्कले पनि त्यही अनुसार आफूले ब्याङ्किङ सर्भिसेस कसरी प्रोभाइड गर्ने भनेर एनालाइसिस गर्न सक्छ। कम्पोनेन्ट्स अफ द एसेट्स कन्भर्सन साइकल। एसेट्स कन्भर्सन साइकलमा के कम्पोनेन्ट हुन्छन्? कस्टमरलाई सर्भ गर्नु अगाडि बिजनेसलाई पनि राम्रोसँग बुझ्या हुनुपर्छ। त्यसपछि मात्रै त्यो बिजनेसको एक्चुअल निड थाहा हुन्छ। बिजनेसको बारेमा जसले बढी बुझ्या छ त्यसले नै राम्रोसँग उसलाई बिजनेसलाई सर्भिस दिन सक्छ। त्यसैले एसेट्स कन्भर्सन साइकल बुझ्यो भनेदेखि त्यो बिजनेसको बारेमा धेरै कुरो बुझ्न सकिन्छ। त्यसैले एसेट्स कन्भर्सन साइकल चाहिँ बुझ्न जरुरी छ। एसेट्स कन्भर्सन साइकलको बारेमा अध्ययन गरेर बिजनेसलाई किन र कहिले चाहिँ क्याशको आवश्यकता पर्छ त्यो कुरो थाहा पाउन सकिन्छ। यसको साथसाथै बिजनेसले कहिले चाहिँ त्यो क्याश रिपे गर्न सक्छ भन्ने कुरा पनि एसेट्स कन्भर्सन साइकलबाट थाहा हुन्छ। यसको साथमा बिजनेसको लोन पर्पज पनि किन रहेछ, एसेट्स कन्भर्सन साइकल हेरेपछि कुन कारणले लोन आवश्यकता पर्यो र यो फन्ड चाहिँ बरोवरले कसरी युज गर्छ, साथै द बोरोइङ कज चाहिँ पनि के हो, मेन कर्जा लिनुको उद्देश्य के हो, यो कुरो पनि एसेट्स कन्भर्सन साइकलबाट फाइन्ड आउट हुन्छ। कम्पनीलाई एडिसनल क्याश किन आवश्यकता पर्यो, एसेट्स कन्भर्सन साइकलको बारेमा जानकारी भएपछि कम्पनीले किन लोन लिन पर्यो, किन बरो गर्न पर्यो भन्ने कुरा थाहा हुन्छ। साथै लोन लिनुको उद्देश्य र रिपेमेन्ट सोर्स र अरू कन्डिसनहरू पनि के छ भन्ने बारेमा थाहा हुन्छ। Each business has two components in its assets conversion cycle. प्रत्येक बिजनेसको एसेट्स कन्भर्सन साइकलमा दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा अपरेटिङ साइकल र अर्को क्यापिटल इन्भेस्टमेन्ट साइकल। एउटा भने अपरेटिङ साइकल र अर्को क्यापिटल इन्भेस्टमेन्ट साइकल। अपरेटिङ साइकल भने चाहिँ नर्मल अपरेटिङ प्रोसेस कम्पनीको हो, जुनमा चाहिँ प्रोडक्सन एन्ड सेल्स अफ गुड्स अर सर्भिसेस एन्ड द कलेक्सन अफ द क्याश फ्रम द सेल्स। वस्तु सेवाको उत्पादन र यसको सेल्स गरेर क्याश कलेक्सन गर्ने प्रोसेससम्म चाहिँ अपरेटिङ साइकल हुने भयो भने क्यापिटल इन्भेस्टमेन्ट साइकल भन्नाले चाहिँ पर्चेज एन्ड युज अफ फिक्स एसेट्स निडेड टु सपोर्ट डे टु डे अपरेसन। डे टु डे अपरेसनमा सपोर्ट गर्ने खालका फिक्स एसेट्सहरूको पर्चेज र युज गर्ने सम्बन्धी एक्टिभिटिजलाई चाहिँ क्यापिटल इन्भेस्टमेन्ट साइकल भनिन्छ। अपरेटिङ साइकलमा चाहिँ क्यास चाहिँ गुड्स र र मटेरियल पर्चेज गर्ने युज हुन्छ, त्यसपछि त्यो गुड्स एन्ड र मटेरियल्सलाई चाहिँ फिनिश प्रोडक्ट्सहरू प्रोडक्सन हुन्छ, फिनिश गुड्सहरू सेल्स हुन्छ, सेल्स गुड्स अर सर्भिसेस, त्यसपछि कलेक्सन क्याश फ्रम कस्टमर, सेल्स भएपछि क्याश कलेक्सन हुन्छ र यो क्याश चाहिँ फेरि गुड्स एन्ड सर्भिसेस पर्चेज गर्नलाई युज हुन्छ। भनेपछि अपरेटिङ साइकल भने चाहिँ यही घुमिरहने भयो। यसरी क्यापिटल इन्भेस्टमेन्ट साइकल, कम्पनीको म्यानुफ्याक्चरिङ अथवा प्रोडक्सन पार्ट चाहिँ अर्को क्यापिटल इन्भेस्टमेन्ट साइकल पनि हो। यसमा चाहिँ त्यो कम्पनीले चाहिँ ठुलो एमाउन्ट चाहिँ म्यानुफ्याक्चरिङ इक्विपमेन्टहरूको लागि इन्भेस्ट गरे हुन्छ, जुन चाहिँ सपोर्ट अपरेटिङ साइकल फर सेभरल इयर्स, धेरै वर्षको लागि अपरेटिङ साइकललाई सपोर्ट गर्नको लागि फिक्स एसेट्समा म्यानुफ्याक्चरिङ इक्विपमेन्टहरूको लागि खर्च गरे हुन्छ। यसरी कम्पनीले धेरैवटा अपरेटिङ साइकलबाट प्रफिट कमाउँछ। इन डुइङ सो द कम्पनी विल कन्भर्ट द इक्विपमेन्ट ब्याक टु क्याश। Thus, this is another complete cycle from cash to machine to cash. क्यापिटल इन्भेस्टमेन्ट साइकललाई डायग्राममा हेर्दाखेरि क्याशबाट चाहिँ पर्चेज अफ इक्विपमेन्ट, मेसिनरीहरू, प्लान्टहरू खरिद हुन्छ र यसलाई चाहिँ धेरैवटा अपरेटिङ साइकलमा युज हुन्छ। एउटा मेसिनरीले धेरैवटा अपरेटिङ साइकलहरू कम्प्लिट गरेपछि
यसबाट क्यास जेनेरेट हुन्छ र यो क्यासलाई फेरि पनि फिक्स्ड एसेट्स पर्चेस गर्नलाई युटिलाइज गर्छ। यो चाहिँ क्यापिटल इन्भेस्टमेन्ट साइकल भयो। एउटा अपरेटिङ साइकलको उदाहरण देखाइरहेको छ। अपरेटिङ साइकलमा पहिला बाई इन्ग्रिडियन्ट्स चाहिने सामानहरू खरिद हुन्छ, त्यसलाई स्टोर गरिन्छ, त्यसपछि त्यसबाट अर्डर अनुसारको फुड तयार हुन्छ, कस्टमरबाट क्यास कलेक्सन हुन्छ र त्यो क्यासलाई फेरि इन्ग्रिडियन्ट पर्चेस गर्नलाई युज गरिन्छ भनेपछि यसरी एउटा अपरेटिङ साइकल कम्प्लिट हुन्छ। जस्तै क्यापिटल इन्भेस्टमेन्ट साइकलमा चाहिँ बाई टेबल चेयर्स एन्ड अदर फर्निचर्स, जस्तै बाई ग्रिल्स एन्ड रेफ्रिजरेटर्स, बिजनेसको लागि आवश्यक पर्ने फिक्स एसेट्सहरू मात्रै पर्चेस गर्ने भयो क्यापिटल इन्भेस्टमेन्ट साइकलमा चाहिँ। जस्तै क्लोदिङ स्टोरको अपरेटिङ साइकल हेर्ने हो भनेदेखि बाई गुड्स, पहिला गुड्सहरू पर्चेस हुने भयो, त्यसपछि पुट गुड्स अन र्याक, र्याकमा गुड्सहरू स्टोर गरेर राख्ने भयो, कस्टमरले हेर्छन् छान्छन्, त्यसपछि सेल क्लोज एन्ड कलेक्ट क्यास, फेरि यो क्यास लगेर बाई गुड्स, यसरी चाहिँ धेरैवटा अपरेटिङ साइकलहरू चल्ने भए। त्यो क्लोदिङ स्टोरको इन्भेस्टमेन्ट साइकलमा चाहिँ बाई एन्ड इन्स्टल फिक्सर्स, सिम्पली एउटा स्टोर बन्छ, स्टोरमा फिक्सर्सहरू हुन्छ, त्यसमा चाहिँ क्लोथ्सहरू ह्याङ गर्छन्, राख्छन् र सेल्स गर्छन्। इन्भेस्टमेन्ट साइकलमा चाहिँ बाई एन्ड इन्स्टल फिक्सर्स मात्रै हुने। अपरेटिङ साइकल अफ रबर ब्यान्ड भनेको छ। अपरेटिङ साइकलमा चाहिँ रबर ब्यान्डको प्रोड्युसरको चाहिँ कस्तो हुने रहेछ त, बाई र मटेरियल्स एन्ड सेट अप प्रोडक्सन प्रोसेस, त्यसपछि प्रोड्युस एन्ड प्याकेज रबर ब्यान्ड, डिस्ट्रिब्युट टु कस्टमर्स, बिल कस्टमर्स, कलेक्ट क्यास फ्रम कस्टमर्स। त्यस्तै अब अर्को साइकलमा आएपछि बाई गर्नु पर्यो फेरि, यसरी चाहिँ एउटा साइकल कम्प्लिट हुने भयो। यो रबर ब्यान्डको प्रोडक्सन गर्दाखेरि इन्भेस्टमेन्ट साइकल चाहिँ कस्तो हुन्छ त, बाई प्रोडक्सन इक्विपमेन्टहरू खरिद गर्नु पर्यो र अन्य लरेज अदर इक्विपमेन्टहरू जुन चाहिँ प्रोडक्सन प्रोसेसको लागि आवश्यक पर्छ अथवा डिस्ट्रिब्युसन प्रोसेसको लागि चाहिन्छ, यस्ता इक्विपमेन्टहरू पर्चेस गर्नुपर्ने भयो। टाइमिङ डिफरेन्सेस एन्ड फाइनेन्सिङ निड। टाइमिङ डिफरेन्सेसले गर्दा किन फाइनेन्सिङ निड हुन्छ हेरौँ। अ डिफरेन्स इन द टाइमिङ अफ अ क्यास आउटफ्लो एन्ड क्यास फ्लो क्यान कज बोरोइङ निड। बोरोइङ निडको लागि क्यास आउटफ्लो र क्यास इनफ्लोको टाइमिङ नमिलेर कम्पनीज बोरो मनी व्हेन क्यास आउटफ्लो इज सो मच लार्जर देन क्यास इनफ्लो एन्ड द्याट देयर ओन क्यास रिसोर्सेस आर नट लार्ज इनफ फर द कम्पनी टु अपरेट। कम्पनी अपरेट हुनलाई आफूसँग लार्ज भोल्युममा क्यास नहुनु र आफ्नो आउटफ्लो चाहिँ धेरै हुनु, इनफ्लो कम हुनु, यो कन्डिसनमा बोरो गर्नुपर्ने हुन सक्छ। यो क्यास इनफ्लो र आउटफ्लोको जुन डिफरेन्स छ यसलाई चाहिँ क्यास फ्लो टाइमिङ डिफरेन्स भनिन्छ। बोरोइङ कज र रिपेमेन्ट सोर्स एनालाइसिस गर्नलाई बिजनेसको टाइमिङ अफ क्यास इनफ्लो एन्ड आउटफ्लो चाहिँ जाने आउनुपर्छ। बिजनेसको टाइमिङ के छ, क्यास इनफ्लोको के छ, आउटफ्लोको के छ, यो जाने भनेदेखि बोरोइङ कज र रिपेमेन्ट सोर्सको बारेमा जानकारी पाउन सकिन्छ। टाइमिङ डिफरेन्सेस एन्ड फाइनेन्सिङ निड। टाइमिङ डिफरेन्स कसरी हुन्छ भन्ने एउटा उदाहरण हेरौँ। एबिसी प्राइभेट लिमिटेड भन्ने एउटा होलसेलर छ जसले चाहिँ फ्रुट्सको कारोबार गर्छ। यसले गर्ने मेन कामहरूमा बाई फ्रुट्स, पे सप्लायर्स, क्यास आउटफ्लो हुने भयो, स्टोर फ्रुट्स, सेल एन्ड डेलिभर फ्रुट्स, कलेक्ट फ्रम कस्टमर्स, क्यास इनफ्लो हुने भयो। द टाइम बिट्विन बाइङ एन्ड सेलिङ द फ्रुट्स इज कल्ड होल्डिङ पिरियड। होल्डिङ पिरियड भन्छन् यो चाहिँ बाइङ र सेलिङको बिचको पिरियडलाई। द टाइम बिट्विन सेलिङ द फ्रुट्स एन्ड द कलेक्टिङ क्यास फ्रम कस्टमर इज द कलेक्सन पिरियड। सेलिङ गरेर क्यास कलेक्सन हुनु अगाडिको पिरियडलाई चाहिँ कलेक्सन पिरियड भन्छन्। द टाइम बिट्विन बाइङ द फ्रुट्स एन्ड पेइङ द सप्लायर इज पेमेन्ट पिरियड भन्छन्। यही होल्डिङ पिरियड, कलेक्सन पिरियड र पेमेन्ट पिरियडको रिलेसनसिपले नै बोरोइङ निड उत्पन्न हुन्छ। होल्डिङ पिरियड, यदि यो एबिसी कम्पनीले सप्लायरलाई क्यास पेमेन्ट गरेर फ्रुट्स ल्याएर उसले सेल्स पनि क्यासमै गर्यो भनेदेखि कलेक्सन पिरियड र होल्डिङ पिरियड 0 हुन्छ। तर पनि यो स्टोरेज क्यापासिटीले गर्दा स्टोर गरेर सेल्स गर्ने भएको हुनाले एभरेजमा होल्डिङ पिरियड चाहिँ 15 दिनको हुन्छ। क्यास आउटफ्लो र क्यास इनफ्लोको डिफरेन्सलाई चाहिँ क्यास फ्लो टाइमिङ डिफरेन्स भन्छन्। यो उदाहरण अनुसार एबिसी हैज टु वेट एप्रोक्सिमेटली 15 days फ्रम the time to he pays for the fruits until his customer accept delivery and pay for the fruits. ABC has to have enough cash available to keep operating during that 15 days holding period. Let's assume that ABC anticipates price rise in fruits and decided to build up the stock of fruits. As a result, his holding period will now be more than 15 days. मूल्य बढ्दैछ भनेपछि उसले बढी स्टक राख्नुपर्ने भयो। बढी स्टक राख्नुपर्ने भएपछि होल्डिङ पिरियड चाहिँ 15 दिनभन्दा बढी हुने भयो। त्यसपछि बोरोइङ कज आउने भयो। एबिसी नीड द लोन बिकज अफ एन इन्क्रिज इन स्टक रिजल्टिङ फ्रम द चेन्ज इन पर्चेजिङ स्ट्राटेजी। उसको पर्चेजिङ स्ट्राटेजीमा चेन्ज आएको हुनाले स्टक इन्क्रिज गर्नु पर्यो, त्यसकारणले गर्दा बोरोइङ कज भयो, लोन लिनुपर्ने अवस्था आयो। टाइमिङ डिफरेन्सेस एन्ड फाइनेन्सिङ निड। रिपेमेन्ट सोर्स। रिपेमेन्ट सोर्स चाहिँ सेल्स भइसकेपछि क्यास कलेक्सन गरेपछि हुने भयो।
लोन टर्म, लोनको समय चाहिँ 15 दिनको होल्डिङ पिरियड थियो, त्यसमा प्लस चाहिँ टाइम रिक्वायर्ड टु सेल द एडिशनल फ्रुट्स अन द ह्यान्ड. कलेक्सन पिरियड, द कलेक्सन पिरियड इज द लेन्थ अफ द टाइम रिक्वायर्ड टु कलेक्ट क्यास फ्रम कस्टमर. Now suppose competition in the fruit business become more intense. ABC's competitors begin authorizing customer to buy on account to pay for purchase in 30 days. To compete effectively, ABC has to match his competitor's term. He too must begin to offer credit terms to all his customers, collecting cash every 30 days. A 30 days को cash collection period हुने भयो. As the percentage of sales on account rise from 0 to 100%, the length of the operating cycle increased from 15 to 45 days because the collection period for increasing number of sales has increased from 0 to 30 days. Borrowed fund may be need to pay expenses during the additional 30 days. An increase in debtors is one indication that the operating cycle has lengthened. Payment period. Let's suppose that the fruit suppliers are competing. ABC's suppliers begin to purchase his business more aggressively. He can now purchase his stock on 15 days terms. This affects ABC's cash situation and the cash flow timing differences. Before ABC's suppliers offered credit term, he paid for the fruits as received. This means that the cash flow timing difference was 45 days worth of operating expenses. With 15 days term, the cash flow timing difference is reduced to 30 days. Using financial statement, the holding period is reflected in the stock account. As the holding period increases, the stock account balance will increase relative to sales. The collection period is reflected in debtors. As the collection period increases, the balance in the debtors will rise relative to credit sales. The payment period is reflected in both creditors and accrued expenses. Creditors shows amount owed to trade suppliers. As the payment period increases, the balance in the creditors will rise. Accrued expenses shows the balance of operating expenses not yet paid in cash. Timing differences and financing need. Trading assets. Debtors and stock taken together are often referred to as trading assets. These assets are assets at the center of the operating cycle or trading activity. Spontaneous financing. Creditors and accrued expenses are both forms of short-term financing. Creditors reflect financing provided automatically by most suppliers to virtually any company that is good enough credit risks to purchase material and services on account. Accrued expenses reflect operating expenses that have been incurred, but that the company need not pay it. The company will pay its employees every month. Because these two sources of financing are available automatically, they are referred to as spontaneous financing. The amount of time the company can take to pay the creditors and accrue expenses is called the payment period. The payment period reduces the cash flow timing differences. Estimating the operating cycle financing need. You can estimate the length of the operating cycle and the extent of the financing need by computing ratios from the figures in the customer's balance sheet and profit and loss account. Then using these ratios to calculate the holding period, collection period and payment period. Holding period. One way to calculate the length of the holding period is to compute the average number of days that the stock is being stored or worked on before being sold. This average or ratio is known as days sales in stock or stock days on hand. The formula is stock day on hand equal to stock by cost of goods sold multiplied by 365. You should compare this DOH figure to prior years DOH ratios to examine trend in the length of the holding period. You can also compare your borrower's DOH ratio to the DOH ratio of similar companies. If there have been significant changes in the figure, you should ask management why the changes are occurring. Collection period. The average number of days it takes the borrower to collect its debtors is called the collection period in days or debtors days on hand. This ratio is calculated as under debtors days on hand DDOH, debtors by sales multiplied by 365. You should compare the ratio to the payment terms company offers its customers. Since the collection period is an average for all customers, you would have to look into this further. Is other large customers skewing the average? Are customers able to pay but dissatisfied with quality or delivery? Estimating the operating cycle financing need. Estimating the operating cycle. The length of the operating cycle in days can be estimated by adding together the holding period and the collection period as under length of the operating cycle STSO plus DDOH. Estimating the operating cycle financing need.
Payment period. The payment period has two components, creditors and accrued expenses, because accrued expenses are generally significant as compared to creditors. We will focus on creditors as our measure of the payment period. The payment period ratio is called days sales in creditor or creditors days on hand. Estimating the operating cycle, financing need. It tells you the average number of days it takes the company to pay its bills. The calculation is creditors day on hand, creditors by cost of goods sold multiplied by 365. Compare this ratio with the payment term the company suppliers grant. Do they offer discounts for early repayment? Does the company take advantage of discount? Financing need. A quick calculation can give you an estimate of the magnitude of a company's financing need for the operating cycle. Financing need. A quick calculation can give you an estimate of the magnitude of a company's financing need for its operating cycle. The financing need is calculated as under financing need equal to SDOH plus DDOH minus CDOH. The financing may be provided from internal cash source such as available profits or from outside source such as bank financing. एसेट्स कन्भर्सन साइकल यति नै हो। बाँकी टपिकहरूको क्रमशः भिडियो आउनेछ। हस्त भिडियो हेरिदिनु भएकोमा धन्यवाद।